शुभ कामना, शुभ कामना, शुभ कामना, शुभ कामना। नया वर्ष 2080 साल को पावन अवसर में तपाई लगायत तपाईको घर परिवार, इष्टमित्र, आफन्तजन, छरछिमेकहरुमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तानसेन पालपाली मेडिको फर्मा तथा चिनारी हस्पिटल प्राली परिवार। हाम्रा सेवाहरू दक्ष चिकित्सकद्वारा दैनिक सम्पूर्ण रोगको चेकजाँच तथा उपचार, स्त्री रोग, यौन रोग, बाल रोग तथा चिरफार आदिको व्यवस्था, दिशा, पिसाब, रगत, खकार, गर्भ परीक्षण जस्ता रोगको लागि स्तरीय प्रयोगशाला, परिवार नियोजन सम्बन्धी सरसल्लाह तथा परामर्श, बिरामी भर्ना गरी उपचार गर्ने सेवाको व्यवस्था, वैदेशिक रोजगारको लागि फ्री मेडिकल चेक जाँचको व्यवस्था। नोट, हाम्रो अर्को शाखा सिटी स्क्यान सेन्टरले पनि हातेखोवा चोकबाट सेवा दिइरहेको कुरा सम्पूर्णमा जानकारी गराउँदछौँ। सम्पर्कका लागि तानसेन पालपाली मेडिको फर्मा तथा चिनारी हस्पिटल प्राली, तुलसीपुर 5 ग लाइन्दाङ, फोन नम्बर 0825222993, मोबाइल नम्बर 9858820549 र 9858820558।